कृष्ण कन्हैया लाल की, बोलो सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। जति दिन बढ्दै गयो जय पनि त्यति लुते हुँदै गएको छ, किन हो कुनै सबैले भन्नुहोला। भाइजू महारानी की, महाराजा छत्रसाल की, तीनौपरी धाम की, सुन्दर साथ की। आउनु सुन्दर साथी सबैजना मिलेर राज्य महाराजीको श्री चरणमा हात जोड्दै हाम्रो मन र वाणीलाई त्यो परमात्माको चरणसम्म सबैले पुर्याउँ। आँखा बन्द गर्दै केही बेर मनलाई शान्त चित्त भएर अरू सबै कुरो बिर्सेर परमात्माको चरणलाई याद गरौँ। आउनुहोस् केही श्लोकहरूद्वारा स्तुति प्रार्थना गरौँ। आनन्द कन्दम प्रभुदेव चन्द्रम ब्रजेशरूपे पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं शततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वसुपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्म धाता दिनैक बन्धो शरणं प्रपद्ये। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं स्थितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैया लाल की जय। आउनु सुन्दर साथी हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै केही बेर परमात्माको नाम संकीर्तन गरौँ। निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे। श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे राधे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे। हो निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे। श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे राधे घनश्याम राधे। ओहो राधे राधे राधे
श्याम से मिला दे, राधे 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 श्याम से मिला दे, निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे, घनश्याम राधे राधे, घनश्याम राधे राधे। कृष्ण कन्हैया लाल की जय। साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत सद्घन चिद्घन आनंद घन, उन्हें दीन दयालु कृपालु अक्षरातीत धाम धनी श्री राजी महाराज जी को श्री चरण में कोटि कोटि वंदन प्रणाम गर्दै यस्तै प्रतिष्ठित ग्रन्थ श्रीमद् वितक साहेब, जसको हामी प्रतिदिन यहाँ चर्चा कथा श्रवण गरिरहेका छौँ। आजको दिनसम्म मलाई ढोलक वादन गरेर साथ दिनुहुने आदरणीय भाइ श्री सूरज केसीजी, त्यस्तै यस कार्यक्रमका आयोजक श्री कृष्ण प्रणामी सेवा समिति नेपाल सीता पाइला, श्री कृष्ण प्रणामी युवा परिषद नेपाल, ढुङ्गे अड्डा, प्रणामी परिवार, फोटोग्राफर श्री सञ्जय मुडबरीजी, प्रकाश भट्टराईज्यू, दिवाकर सञ्जेलज्यू, यो भर्चुअल कार्यक्रम भए तापनि यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर यस कार्यक्रमको लाभ लिइरहनुहुने सम्पूर्ण सुन्दर साथीहरू, जुमको माध्यमद्वारा, फेसबुक लाइभको माध्यमद्वारा यस कार्यक्रमलाई देश विदेशमा बसेर आफ्नै घरमा आफ्नै ओछ्यानमा बसी बसी यो कार्यक्रमलाई प्रत्यक्ष हेरिराख्नुहुने श्री राजी महाराजीका प्यारा सम्पूर्ण सखी सुन्दर साथीहरूलाई सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन अर्पण गर्दछु। स्वीकार्नुहोला, प्रणाम। अब कौं फेर हवसे कि जाको प्रबोधपुरी नाम, तहाँ 12 महिना बितक भए, सम्मत 1715 तरे तमाम। हामी निरन्तर बितकको लीला श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्ग निजानन्दचार्य सद्गुरु धनी श्री देवचन्दजी महाराजको धाम गमनको प्रसङ्ग थियो र महामती प्राणनाथजी महाराजको मुखारविन्दबाट वाणीको अवतरणको प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। यस प्रकारले हवसामा वाणीको अवतरण हुन्छ। प्राणनाथजी महाराजको मुखारविन्दबाट रास प्रकाश सटरितो यो ग्रन्थ अवतरण हुन्छ अनि कलशका 2 चौपाईहरू। कतिपय सन्तहरूले, कतिपय गुरुहरूले कलशका 2 प्रकरण पनि भन्नुहुन्छ। वास्तवमा 2 प्रकरण होइन, 2 चौपाई हो। किनभने वाणीको अवतरणको क्रमलाई हामीले हेर्ने हो भने वाणी अवतरणमा आवजी बाला 3 चौपाईलाई पनि प्राणनाथजी महाराजले प्रकरण बनाउनु भएको छ। यस कारणले गर्दाखेरि गुरु परम्परामा श्री 5 नौतनपुरी धाममा 2 चौपाई नै भन्ने चलन छ। यस प्रकारले महामती प्राणनाथजी महाराजजीको मुखारविन्दबाट अवतरण भयो। सद्गुरुको वियोगमा उहाँले जसरी भगवान श्री कृष्ण गोकुललाई छोडेर मथुरामा जानुभएको थियो, वृन्दावनमा जानुभएको थियो, गोपीहरूले जसरी कृष्णलाई वियोगमा पुकारेका थिए, याद गर्थे कृष्णलाई। जब अक्रूरजी कृष्णलाई लिन आउनुभयो, ध्यान दिएर सुन्नु है, यो प्रसङ्ग अति मार्मिक छ। सटरितु ग्रन्थको प्रसङ्गलाई म लिँदैछु। जब अक्रूरजी श्री कृष्णलाई लिन आउनुभयो, यशोदा माताले के गर्नुभयो, थाहा पाउनु भयो कि आज कृष्ण मेरो पुत्र हुनुहुँदो रहेछ। तब यशोदा माता रुन थाल्नुभयो। जुन बच्चालाई मैले आफ्नो सम्झेर प्यार गरे, माखन मिश्री खिलाएँ, आज त्यो बच्चा आफ्नो होइन भन्दा कुन चाहिँ आमाको मन मान्छ। मैले अस्ति एउटा यस्तो घटना देखेँ सुन्दर साथी। सौतिनी मामलो भन्छन् नि, सौतिनी मामलोमा सौतिनी आमा त्यति दुखी हुन्न होला। एकजना आमा मैले यस्तो देखेँ, आफ्नो छोरो विदेश गएको रहेछ, अति रुनु भयो, त्यति माया हुँदो रहेछ। जसलाई आफ्नो गोदमा राखेर माखन र मिश्री चटाउनु भयो, त्यो कृष्ण आज मेरो छोरो होइन भन्ने बित्तिकै आमाको हृदयमा वज्रपात भयो। बिहान उज्यालो भयो, अक्रूरले रथ सजाउनु भयो,
रातभरि आमालाई सम्झाउनु भयो। श्री कृष्णले भन्नुहुन्छ कि आमा म मथुरा गएर म 4 दिनमा फर्केर आउँछु। नन्द बाबा पनि तयार हुनुभयो, बलरामजी तयार हुनुभयो। बिहान ब्रह्म मुहूर्त भयो, रथ सजाइयो। यशोदा माता मूर्छित अवस्थामा लडिराख्नु भएको छ। कृष्ण आमाको चरण स्पर्श गरेर रथमा गएर बस्नुहुन्छ। ती ब्रजका गोपीहरूले रथको अगाडि आएर सुतिदिए। यदि कृष्णलाई हामीबाट छुटाएर लानु छ भने हाम्रो जिउमाथि यो रथको पाङ्रो चलाऊ भने। अक्रूरले कृष्णले सम्झाउनु भयो, 4 दिनको लागि हो, म फर्केर आइहाल्छु नि भनेर जानुभयो। मथुरा गइसके पछाडि श्रीकृष्ण कहिले पनि वृन्दावन फर्केर आउनु भएन। तर गर्ग संहिता आदिमा यस्तो पनि लेखिएको छ, वृन्दावनम परित्यज्यम पादमेकम न गच्छति। भगवान श्रीकृष्ण राधाबाट र गोपीबाट कहिले अलग हुनु भएन, सूक्ष्म रूपमा वृन्दावनमै हुनुहुन्थ्यो। कृष्णलाई उनीहरूले देख्थे खाँदा पिँदा उठ्दा डुल्दा। जब उद्धवजी सन्देश लिएर जानुहुन्छ ब्रजमा, त्यतिखेर ती ब्रजका गोपीहरूले भ्रमर गीत गाएका थिए। कसरी गाएका थिए भन्दा, खेलिरहेको बेलामा एउटा कालो भ्रमर उड्दै उड्दै आयो। उद्धवजी हेरिराख्नु भएको छ ठुलो ठुलो। अनि एउटा गोपीले के गरी गाली गरी भ्रमरलाई, त्यो कृष्णको रूप पनि कालो, यो भ्रमर पनि कालो, यी कालो चिज कप्टी हुन्छ भनेर कृष्णलाई गाली गर्न थाली एउटी गोपीले। हर कालो चिजमा श्री कृष्णलाई देख्थे गोपीहरू। यो थियो ब्रजको प्रेम। उद्धवजी सन्देश लिएर आउनु भएको थियो। उहाँ ज्ञानले परिपूर्ण बृहस्पतिको शिष्य हुनुहुन्थ्यो। ज्ञानको भाषाले सम्झाउनु भयो। तर गोपीहरूको त्यो प्रेममा बगेर उद्धवजी 2 दिनमा फर्किन्छु भनेको मान्छे 6 महिना ब्रजमा हराउनु भएको प्रसङ्ग छ। कृष्ण कन्हैयालाल की जय। त्यही प्रसङ्गलाई यहाँ जोड्दै प्राणनाथजी महाराजले हो श्याम प्यौ प्यौ करिरे पुकारुँ, हो श्याम प्यौ प्यौ करिरे पुकारुँ भनेर 6 ऋतु ग्रन्थमा यसरी आफ्नो धनीको वियोगमा 12 मासमा 12 महिनामा अनि 6वटै ऋतुमा कसरी धनीलाई पुकार्ने त्यो हृदयको पुकारलाई 6 ऋतु ग्रन्थभित्र राखिदिनु भएको छ। विरहको बाणीलाई राखिदिनु भएको छ। आज प्राणनाथजी महाराज हप्साको जेलमा हुनुहुन्छ। सद्गुरुको स्थानमा बस्नु भएको बिहारीजी महाराज नौतनपुरीमा हुनुहुन्छ। तर एकचोटि पनि त्यो 13 महिना जेलमा बस्दाखेरि एकचोटि पनि सोध्नु भएन कि महाराजलाई एकचोटि पनि आउनु भएन। प्राणनाथजी महाराज अति दुखी हुनुभयो यो चिजले। जसरी कृष्ण मथुरा गइसके पछाडि फर्केर आउनु भएन, त्यस्तै एकचोटि पनि फर्केर आउनु भएन। सद्गुरुको वियोगमा खुब रुनुभयो। उहाँको मुखारबिन्दबाट अब वाणीको अवतरण हुन्छ। अखण्ड स्वरूपिणी अस्थिरकारे शोभा कहूँ घणबे करिनी स्नेह, जोई जोई वचन आणु के उच्चापना आवे वाणी महे तेह, शोभा श्रृंगार श्याम जिनु निर्खो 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 जिरासको यो पहिलो चौपाई हो। सुन्दर साथजी, निज नाम पहिलो चौपाई, निज नाम पछाडि वाणीको पहिलो चौपाई यो हो। हवे पहिला मोहजल्ने कौबाट यो पछाडि अवतरण भएको हो। जिल्द बाँध्दाखेरि मोहको 5 प्रकरणहरू अगाडि राखिए तापनि वाणी अवतरणको प्रसङ्गलाई हेर्ने हो भने अखण्ड स्वरूपिणी अस्थिराकारे त्यो श्यामाजीको स्वरूपको वर्णन पहिलो वाणीको अवतरण हो। ध्यान दिएर सुन्नुहोला। यस प्रकारले त्यहाँ 12 महिनासम्म, 1 महिना अझ अधिक मास 13 महिनासम्म प्राणनाथजी महाराज हप्सामा रहनुभयो, जसलाई प्रबोधपुरी भनेर सम्बोधन गरिन्छ। र प्राणनाथजी महाराजको मुखारबिन्दबाट अवतरण भएको त्यो वाणी लिएर बिहारीजीको चरणमा, गुरुको चरणमा आएर त्यो प्रणाम गर्नुभयो। त बिहारीजीले त्यो ग्रन्थ एकचोटि सरसर्ती पढ्नु भएको थियो। मेरे धनी ल्याउ अपना भनेपछि उहाँलाई अत्यन्त रिस उठ्यो। सद्गुरुलाई चाहिँ उसले मात्रै राख्ने रहेछ, मेरो गुरुलाई भनेर अब क्रोधी भएर उहाँले के भन्नुभयो, हाम्रो परम्परामा वाणीको प्रचार गर्ने, हाम्रो ग्रन्थको प्रचार गर्ने कुनै परम्परा छैन। यो परम्परा राख्नु छैन। सद्गुरुले पनि कुनै वाणी नराखी प्रचार गर्नु भएको छ भागवतको माध्यमले, र आजसम्म यो वाणीको प्रचार गर्ने हाम्रो धर्म होइन भनेर त्यो वाणीलाई उहाँले गायब गरिदिनु भयो। कृष्ण कन्हैयालाल की। अब हजुरहरूको मनमा यो जिज्ञासा होला कि यो कसरी चाहिँ आयो होला त यो तारतम वाणी फेरि बिहारीजीले गायब गरिदिएको थियो भने राज प्रकाश 6 ऋतु ग्रन्थ कसरी आयो होला?
त भन्दाखेरि उद्धवजी महाराजले के गर्नु भएको थियो, त्यसको एउटा कपी पनि राख्नु भएको थियो। कृष्ण कन्हैया लाल की। त्यसमा पनि कविहरूलाई आफूले रचना गरेको कविताहरू पनि धेरै त याद पनि रहन्छ, प्राणनाथजीलाई याद पनि थियो। तर जिल्द बाँध्ने क्रममा पछाडि यो केशवदासजीले उद्धव ठाकुरबाट लिनुभएको प्रसङ्ग आउँदछ। अब प्राणनाथजी महाराज जुन जाम राजाले आफ्नो प्रायश्चितको लागि 5 वटा गाउँ दिएका थिए, जुन जुनागढको नजिकै थियो, ती 5 गाउँ बसाउनको लागि प्राणनाथजी महाराज अब यात्रा गर्नुहुन्छ। नौतनपुरी से पन्ना जी तक, नौतनपुरी से पन्ना जी तक, श्री प्राणनाथ जी पैदल चल कर, श्री प्राणनाथ जी पैदल चल कर, साथ जगाए बेशुमार जगाने प्राणनाथ जी आए, भूली है धाम की जमा जगाने प्राणनाथ जी आए। श्री इंद्रावती को रोहे प्यारी, रोहे धनी पर जाए बलिहारी, आशुक माशुक की बात जगाने प्राणनाथ जी आए, भूली है धाम की जमा जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। कृष्ण कन्हैया लाल की। अब जागनी यात्रा प्राणनाथजी महाराजीले नौतनपुरी धामबाट सुरु गर्नुहुन्छ 1715बाट। प्राणनाथजी महाराज पैदल यात्रा गर्नुहुन्छ। नजिकै एउटा जुनागढ र जामनगरको बीचमा एउटा धोराजी भन्ने गाउँ आउँछ। धोराजी भन्ने गाउँमा प्राणनाथजी महाराज गएर विश्राम गर्नुहुन्छ। बिहानको समयमा नदीको किनारमा स्नान आदि गरेर एउटा वृक्षको तल बसेर नित्य पाठ आदि गरिराख्नु भएको थियो प्राणनाथजी महाराज। त्यो बीचमा एउटा अनौठो घटना त्यहाँ हुन्छ। एकजना क्षेत्रीय जसको नाम बिर्जी भाण नाम गरेका एकजना व्यक्ति र उनको सानी छोरी तेज कुँवरी नामकी सानी छोरी त्यहाँ पानी भर्नको लागि नदी किनारमा आउँदा प्राणनाथजी महाराजजीलाई देखेपछि ती सानी बच्ची 8 वर्षकी बच्चीले घुङ्गट हाल्छिन्। कृष्ण कन्हैया लाल की। भारतमा कतिपय ठाउँमा कतिपय स्थानमा आज पनि बिहारमा अथवा नेपालको तराई भूभागमा कतिपय महिलाहरूले घुङ्गट हाल्छन्। आफ्नो सासू ससुरा आफ्नो पतिको अगाडि उनीहरूले कहिले पनि नाङ्गो शिरले खुल्ला शिरले दर्शन गर्दैनन्, किनभने मर्यादा राखेको हो। यो भाव छ। तपाईहरु अमृतसरमा जानुभयो भने त्यहाँभित्र तपाईहरु मन्दिरमा प्रवेश गर्दाखेरि पनि खाली शिरले प्रवेश गर्न दिँदैन। अनि हाम्रो निजानन्द सम्प्रदायभित्र पनि राज्य महाराजजीको आरती गर्दा बाणी पढ्दाखेरि अनि सेवामा कथामा बस्दाखेरि पनि रुमालले शिर ढाक्ने यो परम्परा छ। किन त भन्दाखेरि 2 भाव छन्, सखी भाव र गोपी भाव हो। हामी गोपी भावमा परमात्माको सेवा गर्दछौँ, यसमा कुनै भावमा अन्तर छैन। मैले अस्ति नै पनि यो विषयमा भनिसकेको छु। ती तेज कुमारी सानी 8 वर्षकी कन्या विवाह पनि भएको छैन। तिनले घुङ्गट हालेको देख्दा बिर्जी भाणजीलाई अनौठो लाग्यो। होइन छोरी, तिमीले किन यसो गर्यौ भनेर सोद्धाखेरि ती कन्याले भनिन्, पिताजी त्यो वृक्षको मुनि बसेको त्यो पुरुष अरू कोही होइन, मेरो पूर्व जन्मको पति हो भन्नुभयो। होइन होला, विश्वास लागेन। तब त्यो बिर्जी भाणजी अनि तेज कुँवरी जानुहुन्छ प्राणनाथजी भए ठाउँमा, सोध्नुहुन्छ तपाईको घर कहाँ हो, तपाईको थर के हो, तपाईको दाजुभाइ कतिजना हुनुहुन्छ, घर कतातिर फर्केको छ भन्दाखेरि सबै कुरो के गर्नु हो, तेज कुँवरीले भनिदिनु भयो। तपाईका 5 दाजुभाइ हुनुहुन्छ, घर पूर्वतिर फर्केको छ, सबै कुरो भनिदिएपछि विश्वास भयो। कृष्ण कन्हैया लाल की। हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ नि, फुलबाई माताले धाम परियाण गर्ने बेलामा अन्तिममा प्राणनाथजी महाराजजीलाई एउटा पत्र लेख्नु भएको थियो। उहाँले भन्नुभएको थियो, मलाई जहाँ चिता दिन्छ त्यो चितामा हजुरको पवित्र चरण परोस् भनेर उहाँले जुन चिठी लेख्नु भएको थियो, त्यो ज्योति आएको थियो प्राणनाथजी महाराजजीमा। आज
त्यही ज्योति स्वरूप तेजकुमारीको आत्माभित्र प्रवेश गरेर सुन्दरसाथजीको सेवा गर्ने इच्छा लिएर पुनः जन्म लिएर आज तेजकुमारीबाट फुलबाईबाट तेजकुमारी भएर जन्मिनु भएको छ। बोलो कृष्ण कन्हैया की। प्राणनाथजी महाराजले भन्नुभयो, हे तेजकुमारी, अहिले त तिमी सानी छौ, जब सुन्दरसाथको सेवा गर्ने समय आउँछ, परिस्थिति आउँछ, म त्यतिखेर तिमीलाई म सम्झिन्छु, त्यतिखेर आउनु भनेर प्राणनाथजी महाराज त्यहाँबाट विदा भएर के गर्नुहुन्छ, अब जानुहुन्छ। सम्मत 17 यहाँ रहे 78 के वर्ष, कांजी भाई यहाँ रहे भाई बाणी सुने सरस। कृष्ण कन्हैया लाल की। अब जुनागढमा पुग्नुहुन्छ। जुनागढ भनेको ऐतिहासिक नगरी हो जहाँ नरसिंह भगत आदि भक्तहरू जन्मे। भगवान श्रीकृष्ण पनि जरासन्धसँग युद्ध गर्नको लागि त्यो गिरनाल पर्वतबाट छलाङ लगाएर द्वारिकामा पुग्नु भएको थियो। पौराणिक कथा छ त्यहाँनिर। त्यो गिरनाल पर्वत जुन 10,000 सिँढी छ, माथि भगवान दत्तात्रेयले तपस्या गरेको तपोस्थली पनि छ। हजुरहरू कतिजना जानु पनि भएको छ होला गिरनाल पर्वतमा। तलहटीदेखि त्यहाँनिर 33 कोटी देवी देवताको वास छ भन्छन् त्यो पहाडमा। प्राणनाथजी महाराजले पनि भैरव झाँप लिने कुराहरू पनि त्यहीँको प्रसङ्गलाई यहाँ बाणीमा राख्नु भएको छ। ऐतिहासिक नगरी जुनागढमा पुग्नुहुन्छ। त्यहाँ एक प्रकाण्ड विद्वान छन् जसको नाम हो हरजी व्यास। यति विद्वान कि उनको कुरो कसैले काट्न सक्दैन, त्यत्रो विद्वान। जुन कुरोलाई उनले हो भने त्यसलाई होइन भन्ने कसैमा ताकत थिएन, जुन कुरोलाई होइन भन्थे त्यो कुरोलाई हो भन्ने कसैमा ताकत छैन। यस्ता प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। अब यहाँ प्रसङ्ग हुन्छ, लगे दान करावने तब भया सावचेत, एक ऐसा काम करत हो सोमै नहीं नखेत। अन्तिम बेलामा, शरीरको अन्तिम अवस्थामा के भयो त भन्दा स्वजनहरूले, आफ्ना परिवारहरूले हरजी व्यासलाई तुलसीको मोट नजिकै लिएर आएर सुताए अनि के गर्न थाले, 10 दान आदि गर्न थाले। 10 दान हुन्छ, वैदिक विधि अनुसार 10 दान गरिन्छ। यति मात्रै होइन, अनि त्यहाँ के गर्न थाले, गाई दान पनि गर्न लागे। गाईको पुच्छर पक्रेर अब संकल्प बोल्न थाले, कृष्ण कन्हैया लाल की। तब हरजी व्यास त्यहाँनिर अलिअलि चेतन छ उनको शरीरमा, भन्न लागे, क्यों मोहे दान करावत जमपुरी का साधन, मही नहीं इन इंड का मेरा क्यों कल्पाओ मन। ए मूर्ख हो, मलाई किन यसो गर्दैछौ तिमीहरूले? म जमपुरी जानेवाला होइन, म नरक जानेवाला होइन। गौदान किन गरिन्छ थाहा छ अन्तिम बेलामा? किनभने बैतरणी नदी सजिलैसँग पार तर्न सकिन्छ, त्यो गाईले पार गरिदिन्छन् भनेर गाई दान गरिन्छ अन्तिममा। तपाईहरुलाई थाहा छ कि छैन? वैदिक परम्परामा गाई दान दिन्छन्, त्यो पनि अब दान दिने दातारले। अहिले त गाई कसैले पाल्दैन, यदि पालिहाले पनि भने लुतेमा लुते केही न कामको गाई दिन्छन्। लैनु गाई दिनुपर्छ भनिया छ कृष्ण कन्हैया लाल की। अब बाजेको घरमा पनि पाल्ने ठाउँ भए पो लैनु गाई लानु, कोठामा बस्ने बाजे कहाँबाट लैनु गाई लानु? अब भन्न लागे, मूर्ख हो, म नरक जाने मान्छे होइन, यो साधन के गर्दैछौ? बैतरणी नदी। ध्यान दिएर सुन्नु, आज म गरुड पुराणको पनि अलिकति हजुरहरूलाई रहस्य खुलाइदिन्छु। यो गौदान किन गर्नुपर्छ त भन्दा, अन्तिम अवस्थामा गौदान गरियो भने, गाईको दान गरियो भने त्यो विशाल नदी छ। बैतरणी नदी कस्तो छ अरे त भन्दा अति विशाल नदी छ। त्यो विशाल नदीमा खुन र पिसाब आदिको नदी बग्दछ, हड्डीको थुप्रो लागेको छ, अनि भकभक उम्लेको पानी छ। त्यो पानीमा हिंसक जनावरहरू, गोहीहरू गरेर बसेका छन्। कतिखेर त्यो पापात्मा आउँछ र त्यसलाई खाउँला भनेर गरेर बसेका छन्। अब त्यस्ता लर गाई हालेपछि म तर्छु भनेर गौदान गर्छन् आजकलका मान्छे। कृष्ण कन्हैया लाल की। अझै बुझ्नु तपाईहरुले, यो बैतरणी नदी
वैकुण्ठमा पनि आउँदैन, स्वर्गको बाटोमा नि आउँदैन, नारायणको धाममा पनि आउँदैन। यो कहाँ जाने त भन्दाखेरि यो बैतरणी नदी भनेको नरक 84 नरक कुण्ड पुग्नुभन्दा अगाडि आउने नदी हो। यो नदी तरेर कहाँ पुग्ने भन्दा यमनगरी पुग्ने। कृष्ण कन्हैया लाल की। अलिकति विद्वान थिए, तिनले भन्न लागे, हरजी व्यासले भने, ए मूर्ख हो, मलाई कहाँ जमपुरी पठाउँदैछौ तिमीहरू, नरक पठाउँदैछौ, म त पापात्मा होइन। थोर बहुत उनले पढेका थिए, शास्त्र जानेका थिए। ठिक छ, गौदान नगर्नु होइन, गर्नु, तर कर्मको लक्ष्यलाई बुझेर गर्नु। सुन्दर साथी, बाउले बिरालोलाई डोकाले थुने जस्तो तपाईहरु पनि श्राद्ध पर्दाखेरि डोकाले बिरालो थुन्ने होइन। कृष्ण कन्हैया लाल की। सुन्नु भएको छ होला नि यो कहानी, होइन? बाउले श्राद्ध गर्दाखेरि बिरालोले आएर बिटुलो बनाइदियो भनेर डोकोले छोपेर श्राद्ध गर्दा रहेछन्। अब बाउधाम गए, छोरोले यही देखिया रहेछ, अब श्राद्ध गर्नु पर्यो भनेर हेर्दा त बिरालो छैन, घरमा गाउँभरि बिरालो खोजेर लिएर आएर डोकोले थुनेर छोरो चाहिँले श्राद्ध गर्दो रहेछ। हेर्नुहोस्, कर्मको विधि के हो त्यसलाई पनि बुझ्नु, कर्मको लक्ष्य के हो त्यसलाई बुझेर गर्नुस्। कर्मको हामी विरोध गर्दैनौँ, कर्म गर्नुस्। कर्म भनेको त खानु, बस्नु, सुत्नु, हिँड्नु, डुल्नु सबै कर्मै हुनु। सुन्दर साथी, तर कर्मको लक्ष्यले स्वर्ग वैकुण्ठ भन्दा माथि छैन। भक्तिको लक्ष्यलाई तपाईहरु बुझ्नुस्, त्यो भक्तिको लक्ष्यलाई जान्नुस्। विडम्बनाको कुरो त के छ भने, जिउँदो छँदा आमा बुवाको सेवा सन्तानले गर्दैनन्, झिँझो झर्को मान्छन्, अनि मरेपछि त्यही बाउको नाममा भण्डारा खिलाउँछन्। कृष्ण कन्हैया लाल की। बाउनलाई दस्तान दिन्छन्, सुनको औँठी लगाइदिन्छन्, गाडी दिन्छन्, जग्गा दिन्छन्, जेसुकै दिउन् न, के मतलब भयो र त्यो दिएको दाम। कृष्ण कन्हैया लालको। जिउँदो छँदा एउटी आमाले 10 घरमा भाँडा माझेर एउटा छोरालाई पाल्छिन्। भोलि त्यही छोरो ठुलो भएर अलिकति धन सम्पत्ति कमायो भने त्यही छोरोले एउटा आमालाई पाल्दैन, वृद्धाश्रममा गएर बस्नुपर्छ। यो संसारको विडम्बना छ। सुन्दर साथी, एउटा घटना हजुरहरूलाई सुनौ। एउटा छोरो, बाउ बिचारा सानैमा मरेछन्। एउटी आमाले अर्काको घरमा दुःख गरेर, भाँडा माझेर, अर्काको लुगा धोइदिएर, मालिकको घरमा काम गरेर त्यो छोरालाई राम्रो पढाउनु भएछ। छोरो पढ्यो, राम्रो विद्वान भयो, अब विदेश गयो त्यो छोरो। त्यता गइसके पछाडि त्यो छोरो त्यहीँको आनन्दमा भुल्यो, यता बिर्स्यो, होल्ली आफ्नो आमालाई बिर्स्यो। हेर्नुहोस्, तर आमाले बिर्सिनु भएन, छोरालाई फोन गर्नुहुन्छ। एउटा सानो टुकटुके मोबाइल रहेछ, अनि फोन गर्नुभएछ बाबुलाई। नम्बर कताबाट पाउनुभयो, खोजेर फोन गर्नुभयो। फोन यताबाट घन्टी गयो, छोराले उठायो, को हो भन्यो। आफ्नो मम्मीलाई चिनेन। आमाले भन्नुभयो, बाबु म तेरो आमा हो, तँलाई जन्म दिने आमा हो। भनेपछि के भन्छ छोरोले, आमा मलाई अहिले फुर्सद छैन, म सानो मिटिङमा छु, म हजुरलाई केही बेर पछि कल गर्छु भनेर फोन राखिदियो। आमा फर्किनु भयो घरमा, राति भयो, सिरानीमा मोबाइल राख्नुहुन्छ, छोराको फोन आउँछ भनेर हेर्नुहुन्छ, छोराको फोन आएन। 1 दिन आएन, 2 दिन आएन, 3 दिन आएन। आमाको मन हो। अब फेरि फोन गर्नुभयो, छोराले उठायो। आमाले भन्नुहुन्छ, बाबु सपनामा तँलाई साह्रै देखेँ मैले, सन्चै छस् कि के छस्, कस्तो छ तँलाई भनेर सोधौँ, सन्चो बिसन्चो सोधौँ भनेर तँलाई फोन गरेको बाबु, तैँले फोन गरिनस्, बिर्सिस् होला भन्नुभयो आमाले। छोराले त्यो दिन पनि गफ गर्न फुर्सद पाएन, भन्छ आमा म तपाईँलाई केही बेरमा फोन गर्छु भन्छ, फोन काट्छ। 10औं चोटि भयो त्यही मात्रै कुरा गर्छ, म बिजी छु मात्रै भन्छ छोरो। फुर्सद कहिल्यै छैन त्यो छोरोलाई। एक दिन आमाले विचार गर्नुभयो, होइन छोराले फोन गर्छु भन्छ, फोन कहिल्यै गर्दैन, मेरो त्यो मोबाइल बिग्रेछ कि क्या हो भनेर मोबाइल लिएर मोबाइल पसले कहाँ आमा जानु भएछ। अनि मोबाइल पसलेलाई देखाएर भन्नुभएछ, बाबु यो मेरो मोबाइल हेरिदेऊ न, के भयो। फोन गर्छु भन्छ छोरोले, फोन कहिल्यै गर्दैन, के भएछ।
उताबाट आउने कल रोकियो कि के हो भनेर यसो हेर्न दिनुभएको सबै हेऱ्यो। मोबाइल पसलले हेर्दाखेरि केही पनि देखेन। आमा तपाईँको मोबाइल त ठिक छ नि भन्दाखेरि आमाले त्यो मोबाइल हातमा समाउँदै आँखाभरि आँसु बनाउँदै भन्नुभएछ, बाबु मोबाइल ठिक छ भने मेरो छोरोको घन्टी किन बज्दैन भन्नुभएछ। यो घर घरको कहानी हो, ती आमाको कहानी मात्रै होइन। हाम्रा छोराछोरी अहिले कमाउनको लागि देश र विदेशमा जान्छन् अनि आफ्नो संस्कृति र धर्मलाई बिर्सेर उतै आनन्दित भएर आफ्ना आमा र बुवालाई बिर्सिन्छन्। मैले यस्तो घटना पनि सुनेको छु सुन्दर साथी, आफ्नो आमालाई विदेश लान्छु भनेर कतिपय छोराहरूले एयरपोर्टमा छोडेका, कतिपय छोराहरूले धोक्रोमा बाँधेर पशुपतिको फोहोरको डङ्गुरमा लगेर फ्याँकेका यस्ता घटना थुप्रै छन्, जनजनमा छन् सुन्दर साथी। पोहोर प्रहारको साल होला, लगभग 73-74 सालमा होला, म झापामा बिता गर्न जाँदाखेरि दुई भाइ छोराहरूले आमालाई पालेनन्, अन्तिममा छोरीले पालिन्। मर्ने बेलामा दागबत्ती दिन छोरा आयो, गाउँले चिरुवा दाउरा लिएर लखेटे ती छोराहरूलाई। कृष्ण कन्हैया लाल की। जिउँदो छँदा चाहिँ आएनस्, अहिले सम्पत्तिको लागि चाहिँ गोहीको आँसु बगाउँदै आइस् भनेर छोराहरूले धपाए। बडा राम्रो काम गरे हेर्नुहोस्। यस कारणले सकिन्छ भने आमा बुबाको जिउँदो शरीरमा सेवा गर्नुहोस्। आमा बुबाको जिउँदो शरीरमा सेवा टहल तिमीले कहिल्यै गरेनौ, मरेपछि मात्र पिण्ड चढायो, गौदान गर्यो त के गर्यो। जीवित छँदा आमा बुबाको महत्त्व हुँदैन, जब धाम जानुहुन्छ नि अनि त्यतिखेर आमा बुबाको महत्त्व आउँछ सुन्दर साथी। कतिपय आमा बुबा नहुने छोराछोरीलाई सोध्नुहोस् आमा बुबाको महत्त्व के हुन्छ। प्रसङ्ग वितकको होइन, तैपनि मैले सान्दर्भिक लागेर हजुरहरूको बिचमा यो राखेँ। हरजी व्यासले पनि त्यही भन्नुभयो, हे मूर्ख हो, म जमपुरीको होइन। तब त्यहाँ नजिकमा बसेको कान्छी भाइको मनमा यस्तो लाग्यो, होइन नरकको पनि होइन, वैकुण्ठको पनि होइन भन्छन्। कतै अक्षरातीत परमधामका त होइनन्, यिनको भित्र आत्म परमधामको त छैनन् भन्ने मनमा खोलदोली भयो। यी बुढा जीवित भयो भने म यिनलाई प्राणनाथजीसँग म भेट गराउँछु भनेर मनमा विचार गर्नुभयो कान्छीले। हरजी व्यासको मनमा यस्तो खालको विचार थियो, दोई बात की ताज इनमें से लिए जात हाँ मैं, जाको मैं हाँ कही सो नान कही किन्न, जाको मैं नान कही सो हान कही किन्न। अहङ्कार लिएर मर्दैछु भन्ने उनमा के थियो त भन्दाखेरि, जसलाई आजसम्म त्यो खालको विद्वान मैले भेटाइन, म जतिको विद्वान म बराबरको कोही भेटाइन भन्ने त्यो अहङ्कारले उनलाई गालेको थियो। उनी मनमा नि हरजी यता कान्छी भाइले विचार गर्नुहुन्छ, नीत तरकारी ल्यावही सोधकै बागो से, तब राजी होबे कान्छी पर कहो स्याबास में। यहाँ लालदासीले तरकारी शब्द पनि लेख्नु भएको छ है। कतिपय सुन्दर साथीहरूलाई त तरकारी त भन्नै हुँदैन भन्नुहुन्छ नि। कृष्ण कन्हैया लाल की। सब्जी भन्नुपर्छ, हाम्रो कतिपय भाषाहरूमा छ नि होइन। काट्नु भन्नु हुँदैन, सुधार्नु पर्छ, मकै पोल्नु हुँदैन, तताउनु पर्छ। प्रसङ्ग अनुसार ठाउँ अनुसारको पनि त्यो शब्द प्रयोग हुन्छ, जहाँ तहीँ त्यो हुँदैन सुन्दर साथी। कहिलेकाहीँ तपाईँहरू बाटो काट्नु पर्यो भने के गर्ने, बाटो सुधार्या भन्नु मिल्यो भाषा, मिलेन नि। कृष्ण कन्हैया लाल की। सब्जी, अब हाम्रो नेपालमा चाहिँ हिंसा माछा मासुहरूलाई चाहिँ तरकारी भन्ने भएको कारणले गर्दाखेरि सब्जी भनेको है। वास्तवमा तरकारी शब्द पनि नराम्रो होइन, तर सब्जी भन्ने चाहिँ अब यो उताको हिन्दीमा सब्जी साग सब्जी भन्छन्, त्यो भाषालाई यतातिर ल्याएको मात्रै हो, वास्तवमा नराम्रो होइन। यहाँ भन्नुहुन्छ कान्छीले, यदि यी हरजी व्यासलाई म बगैँचाबाट ताजा ताजा सब्जीहरू लिएर आएर खिलाउँछु र तन्दुरुस्त बनाउँछु भनेर विचार गरे। तब हरजी व्यास चेतन भए, उनलाई कान्छी भाइले खूब सेवा गरे, खूब उनको चाकरी गरे। तब हरजी व्यास बडा खुसी भएर एक दिन कान्छी भाइलाई भन्न लागे, तब कान्छी बोलिया मै मागत हूँ एक वस्त्र,
एक साध को सुनाओ चर्चा यही पाऊँ मैं कष्ट। हे कान्छी भाइ, तिमीले मलाई जुन सेवा गर्यौ नि, यो सेवाको बदलामा म तिमीलाई के दिउँ? खुब तिमीले सेवा गर्यौ भनेर भन्नुहुन्छ। तब कान्छी भाइले भन्नुहुन्छ, महाराज तपाईँ पहिला तन्दुरुस्त हुनुहोस् अनि म मागौँला, समय आएपछि म तपाईँसँग मागौँला भन्नुहुन्छ। एक दिन पुनः फेरि हरजी व्यासले सोध्नुहुन्छ, ए कान्छी केही माग, तिम्रो सेवा देखेर म कोही ब्राह्मणलाई कसैले 1000 दक्षिणा दिएर जति खुसी हुन्छ, त्यतिखेरको भने है, अहिलेको भने होइन नि। कृष्ण कन्हैया कि 1000 दक्षिणा दिएर त्यतिखेर खुसी हुँदा त्यति खुसी जुन मिल्छ, त्यो भन्दा पनि बढी खुसी तिम्रो सेवाबाट म भएँ, के माग्छौ भन भन्दा कान्छीले भने, एक साधुको सुनाऊ चर्चा। एकजना यहाँ नजिक एउटा साधु छन्, ती साधु कृष्ण भक्त छन्, ती साधुलाई तपाईँ के गर्नुहोस्, कथा सुनाइदिनु। हरजी व्यास त यति खुसी भए, शाबाश कान्छी तुमको क्या मागत, माग गया मुझसे ये तो राजी किया सेवा मैंने फिर चर्चा सुनाउने को। ए कान्छी भाइ, तिमीले त यति ठुलो तिमीले मलाई खुसी दियौ, एक त तिमीले मलाई सेवा गरेर खुसी बनायो, मेरो जीवलाई तन्दुरुस्त बनायो, अर्को तिमीले कथा सुनाउनको लागि माग्यो। रुपियाँ पैसा केही मागेनौ तिमीले, त एउटा साधुलाई कथा सुनाऊ भन्यो, म अति प्रसन्न भएँ। ल बोलौ तिनलाई, ती साधु कहाँ बस्छन् बोलौ भन्नुभयो। तब प्राणनाथजी महाराजजीलाई खबर पुग्छ, प्राणनाथजी महाराज आउनुहुन्छ, आएर हरजी व्याससँग मिल्नुहुन्छ। मिलते ही सुख पाइया करने चर्चा लगे अपार। अब दुई साधुहरूको, विद्वानहरूको त्यहाँ भेट हुन्छ। भनिन्छ नि, ज्ञानी मिले ज्ञान से ज्ञान का लुटा लुट, मूर्खो मिले मूर्ख से लाठी से चुटा चुट। ज्ञानीसँग ज्ञानी मिल्यो भने ज्ञानको लुटा लुट हुन्छ, मूर्खसँग मूर्ख मिल्यो भने के हुन्छ, तभन्दा म के कम भनेर पाखुरा सुर्केल हाना हान हुन्छ। हेर्नुहोस्, यस कारणले सन्तहरूले के भनेका छन्, ज्ञानी मारे ज्ञान से व्याधा मारे तीर, प्रेमी मारे प्रेम से भिजे सकल शरीर। ज्ञानीलाई ज्ञानकै भाषाले बुझाउनु पर्दछ, व्याधाले तीरले मार्दछ, त्यस्तै प्रेमीलाई प्रेमले नै मार्नु पर्दछ, भिजे सकल शरीर। यस प्रकारले सन्तहरूको यो बाणी छ। हेर्नुहोस्, प्राणनाथजी महाराज पनि बडा विद्वान, हरजी व्यास पनि विद्वान। अब दुवैजना के गर्नुभयो, मिलेपछि खुब प्रसन्नता भयो। तब प्राणनाथजी महाराज चर्चा सुन्नको लागि बस्नुहुन्छ। हरजी व्यास अब श्रीमद् भागवतबाट कथा सुनाउनुहुन्छ। अब सृष्टिको विज्ञान, सृष्टि विज्ञानको विषय जब आउँदछ, त्यतिखेर हरजी व्यासले अब सृष्टिको विषयमा सुनाउनुहुन्छ। 1 महिनासम्म प्राणनाथजी महाराज हरजी व्यासको कथा सुन्नुभयो। अनि 1 महिना पछाडि के भयो त भन्दा त्यहाँ परमात्माको धामको विषयमा चर्चा भएपछि हरजी व्यासले भन्नुहुन्छ, भगवान नारायणको धाम, हिराको जुन धाम मन्दिर छ, बडा विस्तारवाला छ, 84 लाख योजनको विस्तार छ, त्यही नि अखण्ड मुक्तिको स्थान हो भन्नुभयो। नारायणको धामलाई नै सर्वश्रेष्ठ उहाँले भन्नुभयो, भागवतको आधारमा उहाँले भन्नुभयो। तब प्राणनाथजी महाराज के गर्नुहुन्छ, अब समय उचित आयो, अब यी महाराजसँग प्रश्न गर्नु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। हे महाराज, व्यासजी महाराज, अब मलाई भनिदिनुहोस्, यो 84 लाख योजनको विस्तारवाला हिराको महल जुन छ, नारायणको धाम हो अथवा अरू कसैको धाम हो? मलाई यो कुरो बताइदिनुहोस्। के अक्षरको धाम हो त्यो 84 लाख योजन वाला? त्यो अक्षरको धाम हो कि नारायणको धाम हो कि अन्य देवी देवताको धाम हो कि के हो भनेर सोध्दाखेरि यहाँ भन्नुहुन्छ, यह ठौर अक्षर की लिखी शास्त्रों में
तब कदमो लाग फिर कया ए ठौर पाऊँ तुमसे। वास्तवमा धर्मशास्त्रमा यसलाई अक्षरे धाम नै भनिएको छ भनेर व्यासी महाराजले भन्नुभयो। तब त प्राणनाथजी महाराज अझै चरण पक्रेर के भन्नुहुन्छ, पाओ पकड कहे इन्द्रावती उठ खडे रहो जाग। गोडा समाउँदै हिचकिचार छैन प्राणनाथजी महाराज। हेर्नुहोस्, ज्ञान पाउनको लागि गुरुको गोडा पक्रिँदै के गर्नुहुन्छ, भन्नुहोस् व्यासी महाराज मेरो शङ्कालाई तपाईँ समाधान गरिदिनुहोस् भनेर व्यासी महाराजलाई भन्नुहुन्छ, हे व्यासी महाराज, जुन तपाईँले भन्नुभयो नारायणको धाम भन्नुभयो, अक्षरको धाम भन्नुभयो, हजुर त ज्ञानी हुनुहुन्छ, हजुर त विद्वान हुनुहुन्छ। यो जुन धाम छ यो ब्रह्माण्डमा छ कि ब्रह्माण्डभन्दा बाहिर छ कि कहाँनेरि छ? तपाईँले जुन भन्नुभएको छ यो 14 लोक भित्र हो कि 14 लोक भन्दा बाहिर हो कि 5 तत्व भित्र आउँछ कि 3 गुण भित्र आउँछ कि अथवा पुरुष प्रकृति भन्दा परको कुरो हो कि कहाँको कुरो हो? यो मलाई प्रष्ट रूपमा भनिदिनुहोस् न भन्दाखेरि कहिलेकाहीँ व्यासजी महाराज नारायणको कुरो गर्नुहुन्छ, कहिले अक्षरको कुरो गर्नुहुन्छ, कहिले क्षरको कुरो गर्नुहुन्छ। उहाँको कुरो एक ठेगानमा भएन, कहिले क्षरको कुरो कहिले अक्षरको कुरो। बार बार प्रश्न सोध्नुहुन्छ। तब के गर्नुहुन्छ, हरजी व्यास त रिसाएर भन्न थाल्नुभयो। तब व्यास जवाब दिए, यो ठौर है नारायण। मैले भनिसके त यो त शास्त्रमा नारायणकै धाम हो भनिया छ भनेर रिसाउन पो थाल्नुभयो। तब प्राणनाथजी महाराजले भन्नुहुन्छ कि हे महाराज, तपाईले जुन अखण्ड मोक्षको धाम नारायणलाई भन्नुभयो भने आत्यन्तिक महाप्रलयमा त संसार विनाश हुन्छ भनेर भागवतमा भनिएको छ, क्षर ब्रह्माण्ड नाश हुन्छ भनेको छ भने त्यो ठाउँ कहाँ हो? अखण्ड मोक्षको स्थान कहाँ हो? अविनाशी धाम कुन हो भनिदिनुहोस् भन्दाखेरि त अब त रिसाएर गाली पो गर्न थाले कृष्ण कन्हैयालाल के। भागवतमा ये लेख्या छ, म कहाँबाट भन्नु? व्यासजी महाराजले ये लेख्या त अब त साधुलाई शास्त्रलाई पनि गाली गर्न थाले। तब प्राणनाथजी भन्नुहुन्छ, जिन जानो शास्त्र में नहीं है, हे शास्त्रों में सब कुछ, जीव सृष्टि क्या पा वही जिनकी अकल है तुच्छ। शास्त्रमा नभएको होइन, तर खोज गरेर बताइदिने वालाको कमी मात्रै हो। त प्राणनाथजी महाराजले भन्नुभयो, अब सुन्नुहोस् व्यासजी महाराज, त्यो अक्षरको ठाउँ कहाँ छ, अखण्ड मोक्षको धाम कहाँ छ, तपाईँ सुन्नुहोस् भनेर प्राणनाथजीले भन्नुहुन्छ। द्वाभिमो पुरुषो लोके क्षराक्षर च एव च, क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। उत्तमः पुरुषस्तन्य परमात्मित्युदारितः, यो लोकत्रयम विश्व विभर्तव्य ईश्वर। गीताको 15 अध्यायको 16 र 17 नम्बरको श्लोकमा त्यहाँ वर्णन गरिएको छ। दुईटा पुरुष, द्वाभिमो पुरुषो लोके, क्षर अक्षर एव च, क्षर पुरुष अनि अक्षर पुरुष। त्यो भन्दा माथि जुन अक्षर भनिएको छ त्यसलाई कुटस्थ भनिएको छ, जुन अविनाशी छ। त्यो अविनाशी धाम भन्दा पनि पर एउटा पुरुष छ, त्यो पुरुषलाई उत्तम पुरुष भनिएको छ। जुन उत्तम पुरुषलाई हामी अक्षरातीत भन्छौँ, अक्षर भन्दा पनि पर अक्षरातीत भन्छौँ। त्यो चाहिँ हाम्रो आत्माको घर हो। महाराज सुन्नुहोस्, गीताले यस प्रकारले भनेको छ भन्नुभयो। तब कान्छी भाइ छेउमा आएर के गर्नुहुन्छ, ए प्राणनाथजी महाराज, मर्ने बेलामा त म स्वर्गको नि होइन वैकुण्ठको नि होइन भन्थे, एकचोटि सोध्नुहोस् न यिनलाई परमधामको कुरो भन्दाखेरि कान्छीलाई धक्का दिएर के भन्नुहुन्छ, या तो थका अक्षर में शुद्ध नहीं अक्षर, ये तो अक्षरातीत कि एक क्या देवे उत्तर। यिनलाई विचारा के थाहा अक्षरातीतको विषय? नारायणमै थाकिसके, क्षरमै थाकिसके, अक्षरको कुरो के गर्नु, अक्षरातीतको कुरो के गर्नु? निज नामको बिना त्यो रहस्यलाई खुल्न, रहस्य पाउन बडा गाह्रो छ। यसकारणले तारतम्य ज्ञान हात कर तिन्हु, क्षीर नीरको निर्णय किन्नु। कृष्ण कन्हैयालाल की। एकचोटि सबैले अलि जोडले भन्नु त, निन्द्रा भाग्ने गरी प्राणनाथ प्यारे की। रातिको बेला छ, एक त निन्द्रा आउँछ, गर्मी पनि छ औधी। त्यस कारणले यहाँ भन्नुहुन्छ, निज नाम पढा सब तिन पढा, सब मन्त्र न गाभेद,
निज नाम बिना खाली गए पढ पढ चारो वेद। चारै वेदलाई पढ्नुस्, तर निज नाम छैन भने चार अक्षर अक्षरातीतको यो वेदलाई खोल्न सकिँदैन। जुन गीतामा भनिएको छ नि, न तत् भाषैते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम परमम मम भन्नुभएको छ गीतामा। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जहाँ चन्द्र सूर्य आदिको प्रकाश पुग्दैन, यद्गत्वा न निवर्तन्ते, जहाँ गइसके पछाडि पुनः यो संसारमा निवर्तन्ते आउनु पर्दैन, तद्धाम परमम मम, त्यो परम श्रेष्ठ धाम नै मेरो धाम हो, मेरो ठेगाना हो भनेर गीतामा भगवान कृष्णले भन्नुभएको छ। त्यो गीताको 15 अध्याय सुनाउनेवाला श्री कृष्ण अरू कोही होइन, अक्षरातीत श्री कृष्ण नै हुनुहुन्छ सुन्दर साथजी। त्यसकारणले हाम्रो आत्माको मोक्ष स्थान, आत्माको धाम नै त्यही अक्षरातीत धाम हो। यस प्रकारले यहाँ भन्नुहुन्छ। आज हरजी व्यासको अहंकार चकनाचुर भयो। अब त के भन्नुहुन्छ, अब मारो काले कुत्तेको लाठी शिर उपर। अब त यो यसो पो भन्न थाले त, अब मारो काले कुत्तेको, यो कालो कुकुर, अभिमान रूपी कालो कुकुरलाई तपाईको ज्ञान रूपी लौरोले हान्नुहोस् भन्नुभयो। अब त कृष्ण कन्हैयाले कि अभिमान भनेको कालो हुन्छ, कालो कुकुर जस्तै हुन्छ रे। हेर्नुहोस् कतिखेर यो भित्र अभिमान आएर बस्यो थाहा छैन। प्राणनाथजी महाराजले त्यो ज्ञानको लौरोले, तारतमको लौरोले हरजी व्यासको शिरमा पिट्नुहुन्छ। अब भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो साधु, पहले आप पहचानो। ताली बजाउँ सबैले। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना पछीने पार ब्रह्म को, बिना पछीने पार ब्रह्म को। कौन कहो मैं जानू साधु, कौन कहो मैं जानू साधु, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। हरजी व्यासलाई सम्झाउँदै प्राणनाथजीले भन्नुहुन्छ, पहिले आप पहिचानु, पहिला आफूलाई चिन। जबसम्म आफ्नो आत्मालाई चिन्दैनौ नि तबसम्म जब लग घर। यहाँ भन्नुहुन्छ, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जान। जबसम्म आफ्नै परिचय छैन भने त्यो परब्रह्म परमात्मालाई कसरी जान्दछौ। पीछे ढूंढो गे घर अपनो, तब कौन ठोर ठहरानो साधु, कौन ठोर ठहरानो। जब लग घर पावत नहीं अपनो, जब लग घर पावत नहीं अपनो, तो लो भटकत फिरत भर मानो साधो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो साधो, पहले आप पहचानो। पीछे ढूंढो घर अपनो, तब कौन ठौर ठहरानो। शरीर छुटिसके पछाडि, शरीरबाट आत्मा निक्ले पछाडि आत्माको घर खोज्न गयो भने तिमीलाई कहाँ पाउँछौ आफ्नो आत्माको घर। शरीर चल्दैखेरि तिमीले आफ्नो आत्माको गन्तव्य खोजेका छैनौ। पछि ढुँडो घर अपनो, तब कौन ठौर ठहरानो। कहाँ गएर रोकिन्छौ। जब लग घर पाओ त नहीं अपनो, जबसम्म आफ्नो आत्माको घर पाउँदैनौ तबसम्म तोलो भटकत फिरत भरमानु। बार बार यो जन्म मरणको चक्करमा 84 लाख योनि घुम्नु पर्छ भन्नुहुन्छ। पाँचत तो मिल मोहल रचो है सो,
अंतरिक्ष क्यों अटकानो साधो, अंतरिक्ष क्यों अटकानो, या के आस पास अटकाव नाही तुम, जाग किसम से भानो, पहले आप पहचान रे साधो, पहले आप पहचानो। यो शरीर पनि 5 तत्त्वले बनेको छ अनि यो धरती पनि 5 तत्त्वले बनेको छ। सो अन्तरिक्ष क्यों अटकानु, यो आत्मा कहाँ गएर अड्किन्छ? न यसलाई टेका लाउने ठाउँ छ, न माथिबाट झुन्याइएको छ। कहाँ गएर अड्किएको छ यो आत्मा? कहीँ त गयो होला यो आत्मा। जब लग घर पाओ त नहीं अपनो तोलो, भटकत फिरत भर मानो, जबसम्म आफ्नो घरलाई पाउँदैनौ तबसम्म पुनः पुनः घुम्नु पर्दछ। बोले चाले पर कोही न पहिचाने, परखत नहीं परखानु, महामत कहे माहे पार खोजोगे तब जाए आप लखानु। महामती जी भन्नुहुन्छ हिँड्दैमा बोल्दैमा मात्रै उसको आत्म पहिचान हुन सक्दैन। यहाँ भन्नुहुन्छ महामत कहे माहे पार खोजोगे तब जाए आप लखानु। जब उसले आफ्नो भित्र खोज्न थाल्दछ, म को हुँ भनेर खोज्न थाल्दछ, तब उसले आफ्नो आत्माको घरलाई पत्ता लगाउँछ। यस प्रकारले किरन्तन वाणीमा हरजी व्यासलाई सम्झाउनको लागि भन्नुभएको छ। कृष्ण कन्हैया की। सो आज मैं छोड़ो हथियार आगे तुम्हारी सब, एहते किक भेजे हक के आए मेरे सबब। आज पक्कै मलाई परमात्माले कृपा गरेर मेरो घरमा मेरो अभिमानलाई तोड्नको लागि यहाँ पठाइदिनु भएछ भनेर हरजी व्यास बडा खुसी हुनुभयो। हरिजी व्यासले भन्नुभयो कै गुलर लगे दरखतको तामे जीव बेसुमार। एउटा कुवाको भ्याकुतोले अर्को संसार देखेको हुँदैन, त्यो संसारको राजा मै हुँ भन्ठान्छ। त्यस्तै कै गुलर लगे दरखतको निमारो हुन्छ नि, निमारो हजुरलाई थाहा छ होला। त्यो निमारो एक खाले निमारो भित्र त्यहाँ भुसुना हुन्छ। हेर्नुस्, एउटा निमारोको भित्रको भुसुनाले अर्को निमारो भित्रको भुसुनालाई जाने हुँदैन। हेर्नुस्, उसको संसारै त्यही हो, ती जन्मिन्छ ती मर्छ हो। त्यस्तै हरिजी व्यासको पनि यो अभिमान जुन थियो नि, म जति विद्वान कोही छैन, मेरो कुरालाई कसैले नै भन्न सक्दैन भन्ने जुन अभिमान छ नि, आज प्राणनाथजी महाराज मिलिसके पछाडि त्यो अभिमान कहाँ गयो? गयो। कृष्ण कन्हैया लाल की। सूर्यको प्रकाश उज्यालो आएपछि जुनकिरीको उज्यालोको केही काम छैन, चन्द्रमाको उज्यालो आफै निस्तेज भएर जान्छ। त्यस्तै तारतम्यको अगाडि अरू शक्तिको, अरू तन्त्र मन्त्र विद्याको सम्पूर्ण सार चीजको पनि केही अर्थ रहँदैन। तारतम निज नाम पढा सब तिन पढा सब मन्त्र नका भेद। हेर्नुहोस्, तारतमको यो महिमा छ। यस प्रकारले प्राणनाथजी महाराज त्यहाँनिर हरजी व्यासलाई जागनी गर्नुहुन्छ। यसो उहाँको आत्मालाई पहिचान गर्नुहुन्छ। हेर्दाखेरि उहाँ जीव सृष्टि र यहाँबाट 1718बाट अगाडि जीव सृष्टिको जागनी भएको भनेर पनि वितकमा भन्ने परम्परा छ। सुन्दरसाथजी हरजी व्यासको त्यहाँ आत्मजागृति भएको कुरा छ। यस प्रकारले प्राणनाथजी महाराज एक दिन बाटोमा यसो घुम्न जाँदाखेरि उहाँलाई आकाशवाणीबाट यस्तो खालको आवाज हुन्छ कि नौतनपुरी जाऊ, नौतनपुरी जाऊ हे महाराज, त्यहाँ आपत्ति परेको छ भने उहाँलाई आवाज भएपछि प्राणनाथजी महाराज नौतनपुरी जानुहुन्छ। नौतनपुरीमा त्यहाँनिर कुतुब खाँ भन्ने एउटा हाकिमले चढाइ गरेको हुन्छ ट्याक्स बुझाउनको लागि। तब प्राणनाथजी महाराज गएर पुनः मन्त्री पद सम्हाल्नुहुन्छ र ट्याक्स बुझाउनको लागि प्राणनाथजी महाराजलाई त्यहाँ जाम रावलले पठाउनुहुन्छ। र प्राणनाथजी महाराज अहमदाबाद गुजरातमा पुगेपछि त्यो मन्त्रीले 6 महिनाको समय दिन्छ। यदि 6 महिनाभित्रमा तैँले त्यहाँको ट्याक्स बुझाइनस् भने, कर बुझाइनस् भने तेरो मन्त्रीलाई म फाँसी दिन्छु भनेर यस प्रकारले सूचना दिएपछि प्राणनाथजी महाराजलाई त्यहाँनिर बन्दी बनाएर राखिन्छ। कृष्ण कन्हैया लालको। बाहे ग्रहिलै निसरी मै तृण जुद किदा परि परि, पछि गत मत मारी हरिलै बस्पताने करी। त्यहाँनिर प्राणनाथजी महाराज बस्नुहुन्छ जेलमा। यो मायासँगको 4औं पटकको युद्ध हो। प्राणनाथजी महाराजले मायासँग 3 पटक युद्ध गर्नु हो। 3 चोटि मायालाई जित्नु भयो, तर 4औं चोटि मायालाई जित्न सक्नु भएन। मायाले के गरी त भन्दा जिती। प्राणनाथजी भन्नुहुन्छ नि,
मै तृण जिदुकिदा फरी फरी अलग अलग युद्ध गरे, मैले मायासँग युद्ध गरे। पहिलोचोटि कहिले? जब प्राणनाथजी महाराज अरबबाट फर्किनु भयो नि, अरबबाट फर्किँदाखेरि बालबाईले त्यहाँ स्थिति हट देखाएर जेलमा बस्नु परेको थियो 1.5 महिनासम्म। यो पहिलोचोटि मायाको युद्ध थियो। दोस्रोचोटि दोस्रोचोटि जब सद्गुरुको उत्सव गर्छु भनेर उहाँले धन सम्पत्ति एकट्ठा गर्दाखेरि कसैले चुगली लगाएर 13 महिनासम्म जेल बस्नु परेको थियो। यो मायासँगको दोस्रो युद्ध थियो। अर्को बिहारीजी महाराजले के गर्नुभयो, एक गरिब सुन्दर साथीलाई भोजन खिलाइदिएको भएर धर्म या धर्मपत्नी भन्दाखेरि उहाँले धर्मपत्नीलाई त्यागेर धर्मलाई रोज्नु भएको थियो। यो मायासँगको तेस्रो युद्ध थियो। अब यो चौथो पटक मायासँगको युद्ध छ। सद्गुरुले भन्नुभएको थियो, हे मिराज, अब मायाको काममा जाँदैनौ नि, संसारको काममा जाँदैनौ नि भन्दा, हे गुरु म जाँदिन। तर संसारमा यहाँ आपत्ति पर्यो। जब देशमा आपत्ति पर्दछ, विपत्ति पर्दछ भने त्यो जनता, त्यहाँका देशका जनतालाई, त्यहाँको समुदायलाई पनि त आपत्ति पर्छ नि। अहिले अफगानिस्तानमा त्यही त भएको छ नि, होइन? त्यहाँका जनताहरू असुरक्षित छन्, सबैले आफ्नो देश फर्किन चाहेका छन्। त्यस्तै हो त्यो अवस्था। चढाइ गरेको थियो कुतुब खानले। प्राणनाथजी महाराज जानुभयो अहमदाबादमा। अब 6 महिना व्यतीत भयो, कर बुझाएनन्। अब भोलिको दिन जस्तो जल्लादले अब फाँसीमा चढाउनेवाला छन्। अब अघिल्लो दिन त हुन्छ नि त, आफ्ना परिवारसँग मिल्न दिने हुन्छ। तब कान्छी भाइले के विचार गर्नुभयो, बाईजी महारानीलाई भन्नुभयो, हे तेजकुमारी, एउटा साडी देऊ, म साडी लाएर जान्छु भनेर तेजकुमारीको रूप बनाएर, उहाँ स्त्रीको रूप बनाएर साडी लाएर घुङ्गट हालेर जानुभयो। उसको श्रीमती आई होला, भेट्न दिनुपर्छ भनेर भित्र गएर प्राणनाथजीसँग भेट गर्नुहुन्छ। ए प्राणनाथजी महाराज, अब भोलिको दिन तपाईँलाई जल्लादले मारिहाल्छन्। यिनीहरूलाई धर्म अधर्म के हो थाहा छैन, साधु पुरुषको हो धर्मको लागि योद्धाको केही पनि थाहा छैन। यिनीहरूलाई त बस आफ्नो कामदेखि मात्रै सरकार छ, तपाईँलाई मारिदिन्छन्। तपाईँलाई फाँसीमा चढाए भने धर्मको कार्य अरू कसले अगाडि सम्हाल्छ? तपाईँ बाहेक अरू कोही छैन। म मरेर केही हुँदैन, तर तपाईँ धर्मको लागि जीवित रहनुपर्छ। हेर्नुहोस् कान्छीको कत्रो उच्च विचार छ। तब प्राणनाथजी महाराज के गर्नुहुन्छ, त्यो कान्छीको साडी चाहिँ आफू लगाएर अनि कान्छी चाहिँ प्राणनाथजीको कपडा लगाएर भित्र बस्नुहुन्छ कृष्ण कन्हैया हालेको। त्यहाँबाट निस्किनु हो प्राणनाथजी महाराज, अगाडि बढ्नुभयो। भोलिपल्ट त यहाँनिर भनिन्छ नि, मर्ता क्या नै कर्ता भन्छन् नि। मर्ने स्थिति आयो भने के चाहिँ गर्नु, जे पनि गर्न सकिन्छ नि, होइन? मान्छे धराडा हाम फाले, अब मर्ने नै छ भने जसरी पनि त मरिन्छ नि, होइन? हिँड्दै पनि मरिन्छ, सुतेकै ठाउँमा पनि मान्छे मर्छ कति ठाउँमा। मर्ता क्या नै कर्ता। अब प्राणनाथजी महाराज त्यहाँबाट साडी लाएर निस्किनु भयो। भन्नुहुन्छ, पछि गत मत मारी हरि लै बस पोताने गरी, यो मायाले त मलाई आफ्नै रूपमा पो निकाल्दी भन्नुहुन्छ। हेर्नुहोस्, साडी लाएर पो निक्लिनु पर्यो त। हेर्नुहोस् यो अवस्था आयो। कान्छी भाइ जेलमा हुनुहुन्छ। भोलिपल्ट अब यसलाई फाँसीमा चढाउनु पर्यो भनेर यसो हेर्न गएको त मान्छे त अर्कै छ, होइन? के भयो, हिजो त अर्कै थियो, त्यो मन्त्री त होइन। कुतुब खानलाई खबर पुर्याए, ए महाराज, यो त एकदम चमत्कारी मान्छे रहेछ। हिजो एउटा रूपमा थियो, आज अर्को रूपमा छ। यस्ता मान्छेलाई मार्नु पाप हो, छोडिदिनु पर्छ भने सबैले कान्छी भाइलाई पनि त्यहाँबाट छोडाइदिए। कृष्ण कन्हैया लाल की। इस प्रकारले शरणे मरने सुन्यो नहीं कब हूँ, बडे हो गरीब निवाज भनेर यस प्रकारले प्राणनाथजी महाराज अब अगाडि बढ्नुहुन्छ। भनिन्छ नि, राजनीति र धर्मनीतिमा धेरै फरक छ। हेर्नुहोस्, पहिलाका राजा महाराजाहरू बडा धर्मज्ञ हुन्थे, धर्मनीतिमा चल्थे। उनीहरू धर्मलाई सहारा लिएर चल्थे। त्यसकारणले राजनीति र धर्ममा कहिलेकाहीँ धर्ममा पनि राजनीति घुसिदिन्छ र चाहिँ गाह्रो पर्छ। हेर्नुहोस्, राजनीतिमा धर्म घुस्यो भने राम्रो हुन्छ, तर धर्ममा राजनीति घुस्यो भने बडा दुर्भाग्य हुन्छ। आज हाम्रो नेपाल पनि त्यस्तै भएको छ। हेर्नुहोस्, धर्मनिरपेक्ष भएको छ। यहाँ 80% भन्दा बढी हिन्दूहरू बस्ने यस्तो ठाउँमा यहाँ प्रत्येक दिन
जलको पूजा हुन्छ, पिपलको पूजा हुन्छ, पानीको पूजा हुन्छ, ढुङ्गाको पूजा हुन्छ, जडको पूजा हुन्छ, चेतनको पूजा हुन्छ। यस्तो देवी देवताले बास गरेको यस्तो ठाउँमा हाम्रा नेताहरू पैसामा परेर, डलरको लोभमा परेर आफ्नो धर्मलाई बेचेका छन्। आज हेर्नुहोस् यो देश यस्तो अवस्थामा पुगेको छ। यसकारणले राजनीतिले भन्छ व्यक्ति बदलिनुपर्छ भन्छ। राजनीतिको विचार के हो? व्यक्ति बदलिनुपर्छ भन्छ। एउटा सत्तामा गयो, अर्को आयो, अर्को सत्तामा गयो, अर्को आयो, व्यक्ति बदलिरहन्छ। तर धर्मले के भन्छ? व्यक्ति बदलेर केही हुँदैन, विचार बदलिनुपर्छ भन्छ। कृष्ण कन्हैया लाल की। राजनीतिले भन्छ दल बदलिनुपर्छ, तर धर्म नीतिले भन्छ दिललाई बदल, दिललाई चाहिँ बदलाउ, दिलमा बदलाउ ल्याऊ, दल बदलेर मात्रै हुँदैन। राजनीतिमा शक्तिको प्रदर्शन हुन्छ, तर धर्म नीतिमा भक्तिको प्रदर्शन हुन्छ। यही अन्तर छ। सद्गुरुले जुन भन्नुभएको त्यो प्राणनाथजीलाई कि हे मिराज, मायाको काममा जाँदैनौ नि अब भनेको सद्गुरुको आज्ञा उल्लङ्घन गर्दाखेरि आज त्यो मायाले नै के गरी प्राणनाथजी महाराजलाई मायाकै रूपमा निकालिदिए। अब प्राणनाथजी महाराज त्यहाँबाट अगाडि कहाँ जानुहुन्छ ती प्रसङ्गहरू भोलिको प्रसङ्गमा सुनौला। सुन्दर साथजी, आज घडीले 10 बजाइसकेको छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, आज की आनन्द की। अब म हजुरहरूलाई देख्दिनँ, हजुरहरू निदाउनु भएको छ कि अगाडि बस्नेलाई देख्छु म यहाँ। अब मोबाइल स्क्रिनमा बस्नेहरूलाई म देख्दिनँ, सुत्नु भएको छ कि ओछ्यानमा पल्टेर घर घर घुर्नु भएको छ कि मलाई केही थाहा छैन है सुन्दर साथी। यस कारणले कथा सुन्दाखेरि मनलाई एकाग्र चित्त बनाएर सुन्नु होला। म यसो यहाँ हेर्दैछु, एक दुईजना बडा आनन्दले कथा सुन्नु भएको छ, ज्ञानी हुनुहुन्छ, सबैजना श्रोता हुनुहुन्छ। हाम्रो दिवाकर दाई टोपी हल्लाउँदै हुनुहुन्छ, हेर्नुहोस् कति राम्रो ढाका टोपी। जय होस् कृष्ण कन्हैया लाल की। आउनुहोस् अब सबैजना मिलेर राज्य महाराजीको अर्जी गायन गरौँ। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी। पिया हम जैसे तुम जी न करो, मेरा तलप तलप जाए जीव जी। जीवड़ा तो जीवे नहीं, क्यों मीटे दिल की प्यास जी। तुम बिना मैं किन शो कहूँ, पिया तुम हो मेरे आस जी। आश बिरानी तो करो पिया, जो कोई दूसरा हो ये जी। सब विद पिया जी समारत, दिन रैन जात रोए रोए जी। जन्मंधे जो हम होते पिया, सो तुम देखत किए जी। जब तुम आप दिखाओगे, तब देखूंगी नैना भर जी। एति पुकार पिया सुन के, अब ढीला करो तुम जीन जी। क्षण क्षण खबर लीजियो, मैं अर्ज करूं मेरे पियो जी। एति अर्ज मैं तो करूं पिया, आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के, दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजे हास बिलास जी। वारणी जाए श्री इंद्रावती, पिया राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हीन, पिया और न जानो बात जी। इसकसों सेवा करूं पिया, शबंगो साक्षात जी।
सदा सुखदाता ताम धनी में कहाँ कहूँ इन बात जी। श्री महामति जुगल सरोप परवली अंगना बलि बलि जात जी। पिया तुम होते से कीजियो मैं अर्ज करूं मेरे पियू जी। मैं अर्ज करूं मेरे पियू जी। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। सभी जानले चौपाई दो रहे हूँ। सो आज मैं छोड़े हथियार, आगे तुम्हारे सब, तुम ते की का भेजी हक के, आए मेरे सबब, मेरे शबाब